सो हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माइ च्यानल कमल कन्डल आर्ट्स। सो आजको भिडियोमा चाहिँ मैले एकदम सुरुबाट नै मैले आर्ट्स अथवा होइन ड्रइङ स्केच अनि पेन्टिङको मैले कसरी सुरुवात गरेँ त्यसको बारेमा सबै भन्नु भइरहेको छु। सो यसको पार्ट वान पार्ट टू गरेर आउन सक्छ किनकि मेरो एकदम धेरै छ नि त, अनि स्पेसल स्पेसल टाइपकोमा चाहिँ मैले डिस्क्राइब गर्छु यो कस्तो भनेर। सो वाच टिल एन्ड, सब्सक्राइब नगरेकोले गरौँ एन्ड देन सेयर टु योर फ्रेन्ड्स टु होइन जसलाई स्केच यताउतामा इन्ट्रेस्ट लाग्छ। सो सुरुवात गरौँ। हे, यो चाहिँ होइन मेरो पहिलाको यस्तो छ होइन कभर, अनि यहाँ चाहिँ प्रमोद कन्डेल क्लास फाइभबाट सुरु गरेको थिएँ द ड्रइङ कपी रे, अनि प्रमोद कन्डेल लेखेँ तलपट्टि यस्तो छ कभर, यस्तो खालको थियो कि। यसको फर्स्ट पेजमा चाहिँ के होला ल टक्क पारामा होइन, फर्स्ट पेजमा मेरो यो म्याप अफ नेपाल छ। यो म क्लास फाइभदेखि म सानोदेखिबाट नै यस्तो म्याप अफ नेपाल त मैले पुरै यस्तो धेरै प्र्याक्टिस गर्थेँ नि, अनि खतरा भन्थ्यो कि। अनि त्यस पछाडिको ड्रइङ छ यो पुरै कन्ट्रीहरूको झन्डा, पुरै त होइन केही केही कन्ट्रीहरूको आफूले चिनेको मात्र। अनि फेरि म्याप अफ नेपालहरूको पेजमा नेक्स्टमा सिनेरी, त्यो बेला सिनेरी भन्थेँ मैले जाति। अनि त्यस पछाडि यो कलरिङ त्यति पर्फेक्ट नभए त्यो बेला त्यहाँ खत्रै अगाडि बनाएछ जस्तो लाग्थ्यो। एन्ड देन यो मेरो वान अफ द बेस्ट, अहिले पनि दामी लाग्छ मलाई, त्यो बेला यतिको क्या पुरै खत्रै बनाएको थिएँ, सबलाई देखाएको मैले यो होइन आफ्नो क्लासमेट्स टिचर्स अनि त्यस पछाडि छरछिमेक सबैलाई। अन्त यस्तो छ है, सुनेलाई यहाँ राखौँ है। नेक्स्ट वान, वन्स अगेन सिनेरी। यो चाहिँ मैले खासमा यो आइडिया चाहिँ कहाँबाट आएको भने म ड्रइङ कम्पिटिसनको लागि गएको थिएँ, मैले क्लास फाइभमै गएको थिएँ ड्रइङ कम्पिटिसनको लागि गएको थिएँ मैले, अनि मेरो सिनियर दाइले त यस्तै यस्तै खालको बनाउनु भएको थियो कि होइन। अनि त्यस पछाडि मैले त्यो यसो छेउमा हेरेको, यसरी छेउमा हेरेको, अनि खतरा लाग्थ्यो कि मलाई। अनि अर्को छ यो है, यो धेरै नदेखाम। अनि त्यस पछाडि नेक्स्ट वान, मैले फर द फर्स्ट टाइम हो क्या सायद फर्स्ट टाइम नै होला मैले स्केचिङको बारेमा थाहा पाएको भन्दा पनि पेन्सिलले ड्रइङ गर्ने यताउता होइन, अनि मैले आफ्नै फोटो बनाएको थिएँ, यो आउटलाइन मात्र हो, यसमा सेडिङ नै गर्न खोजेको थिएँ तर सेडिङ भन्ने कुरा थाहै थिएन, जस्ट आउटलाइन मात्र हो त्यो चाहिँ। अनि अर्को चाहिँ फेरि सिनेरी हो, यो चाहिँ क्लास सिक्समा हुँदाखेरि बनाएको थिएँ मैले, अनि त्यस पछाडि यो पनि क्लास सिक्स हुँदाखेरिको अब क्लबहरूको त्यो के अनि क्रिस्टियानो रोनाल्डो, त्यो बेला मैले फुटबल नै फुटबलमा इन्ट्रेस्ट थियो, खेल्थेँ पनि तर त्यति साह्रो पुरै क्लब भयो क्लबमा गएर त्यस्तो त खेल्थेन, जस्ट इन्ट्रेस्ट लाग्थ्यो अनि खेलिहाल्थेँ। अनि यो चाहिँ जियोमेट्रीमा थियो, अनि जियोमेट्रीमा भएको यो ड्रइङ यो कुकुरको, अनि यस्तो जियोमेट्रीमा हुन्छ नि त, अनि त्यस पछाडि त्यसको यो ड्रइङ क्युट छ यो पहिलाको मलाई त। एन्ड देन माई फादर इज फादरको स्केच प्रमानन्द कन्डेल होइन, यो पनि मैले सुरु सुरुमै बनाउँदाखेरि हो, यो बेला चाहिँ क्लास सिक्समा हुँदाखेरि हो, अनि सबैले मलाई ओए खतरा बनाउँदो रहेछ है यो भाइले त अथवा होइन यो छोराले राम्रो बनाउँछ भन्थे। सो त्यही बेला मलाई एकदम हुन्थ्यो कि यार मैले पनि गराउन सक्छु क्या, ओए सक्छु क्या मैले त जस्तो हुन्थ्यो। अनि त्यस पछाडि मैले गराउँदै गएँ, अनि कतिले बनाइदिन भन्थ्यो कि त्यो बेला, एक थुप्रो मिल्थेन होइन अलिकति हाउको कता कता मिल्ला तर एक थुप्रो मिल्दैन, त्यही पनि किन खैको नि अब मान्छे बनाइदिनु भन्थ्यो, अनि मैले चाहिँ खत्रै बनाउँछु जस्तो लाउँथ्यो, अनि हो क्या जस्तो लगाएर अनि आफूले घर गराउँदै गराउँदै अरूको गराउँदै गराउँदै त्यस्तरी नै सिक्या हो मैले यो चाहिँ स्केच चाहिँ होइन, सुरु चाहिँ त्यस्तरी भएको थियो कि मेरो, त्यत्तिकै अहिले त बनाउँछ है भनेर, अनि त्यस्तै त्यस्तै जसलाई मेरो बनाइदियो त भन्ने, अनि त्यसलाई मैले चाहिँ के गर्थेँ भने एकैछिन उभ्याइदिन्थेँ एकदम 15-10-20-30 मिनटै 30 मिनट होइन अलिक बढी गफाने क्या, अनि त्यस पछाडि 20 मिनटसम्म मैले उभ्याइदिन्थेँ त्यतिकै, अनि त्यो नहल्लिनु भनेर क्या यत्तिकै यत्तिकै राखिदिन्थेँ मैले, अनि बनाउँथेँ तर केही मिल्दैन त्यो बेला, त्यही पनि एकदम राम्रो मान्थेँ कि मलाई त्यो मेरो ड्रइङलाई मलाई होइन मेरो ड्रइङले गर्दा मलाई नि। अनि त्यस पछाडि फेरि बेन्टेन यतापट्टि नि बेन्टेन, त्यो बेला मैले बेन्टेन त हेर्थिनँ तर बट बेन्टेनको त्यो क्यारेक्टर चाहिँ पुरै त्यो स्विट विट होइन त्यो देखेर राम्रो लाग्थ्यो अनि बनाएको मैले। अनि यो सिनेरी चाहिँ मैले आफै सोचेर हो,
होइन यो अफिस चाहिँ गर्न मैले कहाँ देखेको मैले उहाँ देखेको एउटा घरमा देखेको थिएँ मैले अनि त्यो घरमा चाहिँ यस्तै खालको थियो अनि मैले त्यही घर आएर नहेरिकन बनाएको त्यो देखेँ नहेरिकन आएर बनाएको कि त्यो देखेँ आएर नहेरिकन बनाएको अनि यो चाहिँ कसले बनाइदिएको आइरन न है तर यहाँ थियो यार कसले बनाइदिएको बिर्सी अनि अर्को छ यो सिनेरी हो यो पनि मैले यो चाहिँ मैले युट्युबमा हेरि हेरि सिकेको अनि यो बेला चाहिँ क्लास सिक्समा हुँदाखेरि नि हो यो चाहिँ नि अनि क्लास सिक्समा हुँदाखेरि है म यस्तो उठेँ यति धेरै त्यो बसहरूको बनाउँथेँ मेरो सिरियल हुने साथी थियो कि अनि त्यो चाहिँ राइडिङ यताउता होइन त्यसको राइडवाला भ्लग के हुन्छ अरे मोटो भ्लग हुन्छ नि हो त्यो पनि छ त्यो म लिङ्क हालिदिन्छु अहिले अनि त्यस पछाडि यो बसको चाहिँ मैले यति धेरै ड्रइङ गर्थेँ नि पहिला मैले त्यसैको अनि अरू छैन अब सबै खाली खाली यिनीहरू चाहिँ अब हल्का फुल्का यहाँ देखिएन होला राम्रोसँग यो चाहिँ प्र्याक्टिस गर्थेँ अरू सबै लाइन प्र्याक्टिसहरू मात्र छ अनि अर्को चाहिँ यो फर्स्ट टाइम मैले आउटलाइन बिनाको लाइभ स्केच भन्छ नि त्यो बनाएको के हो यस्तो हुन्थ्यो क्या मेरो तर यो एउटा मिल्दैन तर खै किन मान्छेहरूले अब बनायो भन्ने हुन्थ्यो कि अनि यो चाहिँ मेरो सरको बासु सरको अनि सरले पढाउँदाखेरि बनाउनु भएको यसमा मिस्टेक के थियो त यसमा मिस्टेक थियो सर लेफ्ट ह्यान्डेड हो मैले चाहिँ राइट ह्यान्डेड तरिकाले बनाइदिएछु कि अनि त्यसपछि मैले पछि अँ भन्ने थाहा ठिकै छ अरू छैन यसमा सो यति नै हो आजको लागि एउटा यो एउटा कपी भ्यायो होइन मैले खासै केही अब के गरौँ भनेर गरेको अरू अरू छ यस्तो यो भान्जाले बिगार्दै थिएँ यो भान्जाले केर्दै हो भान्जाले केर्दै हो त्यस पछाडि पेन्टिङहरू पनि गर्थेँ यो सबै भिडियो चाहिँ अब यो नेक्स्ट यो चाहिँ मेरो बिगिनरको वाला थियो भने यो चाहिँ मेरो बिगिनर पछिको अलिकति स्टेप बढेपछि अलिकति सिकेपछिको फेजहरूको बारेमा म भन्छु त्यो मेरो नेक्स्ट भिडियोमा आउँछ अलिकति लागि छोटो मिठो भिडियो बनाउनु खोजेको मिठो नभए पनि अब लाइक सब्सक्राइब भनिदिनु सो आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ टाटा बाई सी यू टुमारो बाचोको म रोऊ